आज चाहिँ हामी बफको मोमो बनाउनु लागेको अनि यता चाहिँ प्याजको कटिङ धनियाँ छ्यापीहरू अनि म चाहिँ मैदा मुस्नु लागेको के को हुन्छ मैले अघि सबै बढालेको खाना खाएर अब के किचनमा सफा गर्दा फोहोर हुन्छ अब फेरि गर्नुपर्छ पकाउँदा त सर्टमा शीतल हावा खाँदै हामी चाहिँ मैदा मुस्दै के भयो छ्यापी यो होइन होइन त्यो त लसुनको मैदा पनि मुसिसकेको छु अब आधी घन्टा जति प्लास्टिकमा हालेर राख्छु अहिले चाहिँ टमाटर बसाइराखेको छु अचारको लागि पाक्नु लाग्यो अनि यहाँ सिलौटामा पिस्ने हरियो खोर्सानी अनि सानो दुईवटा लसुन छ अनि धनियाँ अनि यता के प्याजहरू नुन हालिसकेँ अब यो खोर्सानी पनि भरे हाल्नुपर्छ यो चाहिँ हाम्रो यो होइन रहेछ यो चाहिँ हो क्या हामीले घरमै बनाएको खोर्सानी हो एकदम पिरो छ मिठो पनि छ यो चाहिँ अनि यहाँ चाहिँ हाम्रो मैदा मुसेर राखिरहेको छु अब म पिस्छु ल अचार एकैचोटि बनाइसकेर देखाउँछु तपाईँको प्याजहरू पनि काटेको अहिलेसम्म पिरो छ है प्याज त काट्नु म देखाउँछु है टमाटर अचार चाहिँ यस्तो भएको छ पिसेको मिठो हुन्छ क्या मैले होइन एकदमै मिठो छ है पिसिसकेँ अनि यो यसरी पिसेको चाहिँ मिठो हुन्छ क्या सिलौटामा अनि त्योहरू भन्दा चाहिँ के अरे त्यो सिलामहरू हालेर भुटेको त्यो गर्नुभन्दा यस्तै मिठो हुन्छ है लोकल तपाईँलाई पनि मिठो लाग्छ होइन मिक्सीको भन्दा चाहिँ सिलौटाको चाहिँ मिठो हुन्छ भन्न सिलौटाको चाहिँ तपाईँलाई चाहिँ मलाई त सिलौटामै पिसेको हल्का सबै राम्ररी नपिसिएको हल्का बाहिर मिठो लाग्छ त्यही त त्यस्तै हाम्रो नेपाली स्टाइलको नेपाली अब एकछिनमा मोमो बनाउनु थाल्छु मैले किमा किन्नु जानुभएको छ यो धुन्छु अनि देखाउँछु तपाईँलाई एउटा सानो बट्टाले त हाम्रो सानो बट्टा मलाई पेट दुखेर मरे यो होइन लाठी त्यो सानो बच्चा लिन भनेको कुन बट्टा त मैले छैन यो भिजाउनुलाई भनेको अन्त बट्टा भन्नुहुन्छ अनि म त त्यही भएर मासु चाहिँ यो है बफ अब किमा ल्याउनु भएको छ पाहुना आउनु त डेलिकेसी पनि ल्याएको छ चना चल्छु किमा यति त पुग्छ है तिनजनालाई हेर्दा पुग्न कति रुपियाँ रहेछ केजी 120 रुपियाँ हो त्यही हाम्रो किमा हो अब मर्नु लागेको तिमीहरूको अचारले यो हो अब यहाँ प्याजहरू हाल्ने हो मसलाहरू अहिले काटिसकेको छैन मलाई पनि बिहान जस्तै भएको थियो एकदमै म चाहिँ अब लसुनहरू केलाउनु पर्यो हाम्रो अचार त खतरा लसुन र अदुवा ल्याएँ अदुवा लसुन पिस्नु लागेको मोमोको लागि चाहिँ लसुन पिसेर हालि पनि सकेँ अब चाहिँ प्याज अनि यो छ्यापीहरू हाल्छु त्यो भयो जति धेरै छ्यापी उति मिठो हुन्छ प्याजको छ्यापी तर यो छ्यापी घट्छ है भरे पुरै के यहाँ छ अदुवा लसुन पेस्ट हाल्यो होइन नुन हाल्यो छैन नुन थोरै त्यो लसुनमा कुट्दाखेरि हाले लसुन अदुवा लसुन नुन स्वाद अनुसार पहिले भन्नु पर्यो नि
स्वाद अनुसार यो जिरा थोरै जिरा हाल्छ। म त हाल्छु। आज चाहिँ धनियाँको पनि पाउडर थोरै हाल्दा हुन्छ। धनियाँ पाउडर थोरै अनि त्यसपछि तिखालाल थोरै कलरको लागि। खास अचारमै पिरो हुन्छ, मोमोमा चाहिँ हाल्नु हुँदैन नि पिरो। यहाँ कलर राम्रो हुँदो रहेछ नि। अझै बाहिर कस्तो राम्रो कलर देखाउँछ, यहाँभित्र खानाको कलरै कस्तो देखाउँछ लुक्स। अजिना मटर ल्याऊ। अजिना मटर कहाँ राखेको छ? ऊ त्यहाँ छ अजिना मटर। यत्रो दिन गइले छ नि त। मुखमा पनि तेल लगाउनुपर्छ। भिडियो लाउँदै किन चम्चा दुइटा चाहिँदैन एउटा मात्रै घर बनाउनु पर्छ। ठिक्क भयो कि अहिले ठिक्क लागेको छ, तर हल्का अलिकति हाल्नुपर्छ होला, किनकि भरे मैदाले खान्छ नि त। थोरै है लाग्नु त लागेछ। यति हालिदिउँ? थोरै त्यति हाल्दा हुन्छ। यस्तो भएको छ हाम्रो किमा चाहिँ एकदमै टेस्टी, लुक्स अलि राम्रो। यति ओछ्याउने हो लु आया कस्तो राम्रो आउँदो रहेछ। यहाँ त हेर्नु कलर। अनि यहाँ तेल लगाइसकेको छ। यहाँ चाहिँ यिनीहरू चाहिँ मासु प्याजहरू है, अघि यही किमा फेरि त्यही हात नधोइकन यहाँ तेल लगाउनु भएछ। सबैमा एकदम सफा हो त। त्यही मासुको त हो, किन भन्नु पर्यो? आफू चाहिँ केही नलगाउने सबै फोहोर भयो के भयो। अब चाहिँ बनाउँछौँ। के हो हुनु हुँदैन त, बेलिँदैन त के भयो? किमा चाहिँ एकदम खमखम लाग्दो भइरहेछ। किमा टन्नै हाल्नुहोस्। यसरी मुजा बनाउनुहोस्। मोमो बनाउनु एकदमै सजिलो छ। घरमा बनाएको मोमो एकदमै मिठो पनि हुन्छ, हेल्दी पनि। एकदम सजिलो छ मोमो बनाउनलाई। ठ्याक्क थिच्यो, मोजा बनायो, थिच्यो, मोजा बनायो, थिच्यो, मोजा बनायो, कति सानो त्यस्तो मोजा बनायो थिच्यो। अनि त्यो ठ्याक्क लाएर थिच्दाखेरि कस्तो भयो त? एकदम सजिलो छ मोमो बनाउनलाई। ठ्याक्क थिच्यो, मोजा बनायो, थिच्यो, मोजा बनायो, थिच्यो। मुक्टु 3 मुक्टु भइसक्यो है। दामी। अब अझै यति रहेको छ किमा। अब यो चाहिँ हामी फ्रोजन गरेर राख्छौँ। 3 जनाको लागि पुग्छ नि त, ठिकै एउटा दुइटा 3टा मुक्टु। अब यिनीहरू चाहिँ फ्रोजन गरेर राख्नुपर्ने हुन्छ। छिटो लैजा न, यिनीहरू पनि पकाउँदै गर्नु पर्यो। कहाँ खनाउनु भने बसिसकेको छौँ। अब हामी मोमो बसाउँछौँ। उम्लेपछि 20 मिनट जतिमा पाक्छ यो मोमो चाहिँ। ग्यास ठुलै छ। म चाहिँ बसिसकेको छु। अब 20 मिनट जतिमा पाक्छ। सकेको छ। अब एक्सचेन्ज गर्ने बेला भयो। हाम्रो मोमो चाहिँ माथि र तल गर्नुपर्छ। यसलाई चाहिँ सबसे माथि, यहाँ माथिकोलाई चाहिँ मुनि राख्नुपर्छ। म एक्सचेन्ज गर्छु है अब। अब चाहिँ 5-10 मिनटमा पाक्छ। म चाहिँ पाकिसकेको छ। पाकेछ, च्याप छैन। चाहिँ मोमो पाकिसकेको छ। अब खानु लागेको। कस्तो भयो मोमो? एकदम दामी छ। मैले त खाइ पनि सकेँ। एकदम मिठो भएछ मोमो। एकदम डिलिसियस छ। सायद आज हामीले लसुनको पत्ता मलाई चाहिँ खेती भएन। अहिले चाहिँ मोमो पनि खाइसक्नु लाग्यो। अब आजको लागि चाहिँ यति नै।
अब फेरि अर्को केहरू ल्याएर आउने नै छौँ, नयाँ नयाँ के खानेकुराहरू बनाउने छौँ घरमै। लाइक बाई सेयर एन्ड बाई। सब्सक्राइब। अनि अझै के भन्नु छ? लाइक सेयर एन्ड सब्सक्राइब। बाई बाई गाइस।